हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ ओ मेरा साथी विकृति अङ्गाली लगाउ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्कार चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लागियो साउनको महिना हरियाली छाइ गए केही कम भयो यो कोरोना सलहलयाए गए विवाद बढ्यो भारतसित यही सीमाका लाग्दा नेपाली दाजुभाइ सबै स्वदेशतिरै भाग्दा चाइनासित नसकेकी गाड्यो पस्यो रिस दुश्मनसित नसक्याले केमेटिन्छ तिस देश लडाउने सिपालु छन् भारतका मिडिया चाइनासित व्यापार भया यिनी सायद चिडिया गरिब देश हो भनी क्या धम्की दिन छौ सीमामा गोर्खाली फौज चैनले सिना छौ गोर्खा लड्या कारगिलमा छाती खोली इति छटाइ भुली दिए बदल दिए बोले हाम्री न्युति बराबर भारत तरे चाइना कसै दोस्त कसै दुश्मन बनाइएको छैन तेरी न्युति लडेका छन् गोर्खाली वीरलाई कसैसित नझुकेको हाम्रो शिरलाई कसैसित नझुकेको झुकाउन खोजन्छै सबै साता दुश्मनी छ कैलाई तु रोजन्छै जै बेला समस्या पडी घाँटी चेप्द्या बानी बढाया दोस्तीको हात तोइले छुरा हान्ने भूकम्प पीडित हुन्ज्या नाकाबन्दी लाए हामीलाई नाकाबन्दी लगाए कति नाफा पाए काला पानी लिन खोजे सङ्कटका बेला चारैतिर सीमा मिचे भौतै अरिहेला काला पानी लिपु लेक लिम्पिया धुरालय यिन सबै हाम्रै रहेछन् प्रमाण पुरा लय उही तेरो पुरानो सोच नेता किन्ने बानी नै माण्यो इन्तेरा कुरा मारे राजा रानी दोस्त भणी धोका दिए कोरोना कहर दक्षिण छाडी उत्तर जाने हम्क्याइते रहडा युद्धके कुरडे अध्याय शरम लागिन नेपाल भारत कसा मित्र मिडिया जागिन युद्ध लड्ने इच्छा भया चाइनासित लड कति ठाउँमा मिच्यो सीमा लव गाडी बढ कति ठाउँमा मिच्यो सीमा लव गाडी बढ नमस्कार आदरणीय श्रोता मित्र नमस्कार नमस्कार देशमा सङ्कट भारतसित झन्झट शीर्षकमै वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको रचना पढ्बर आजको कार्यक्रमको दारो गाड्थे बेदकोट 3 दैजी चौरी कञ्चनपुर बठे लेखरागदान आलिताल गाउँपालिका 3 तुङ्गा डडलधुराका मित्र बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीलाई यो रचना पठाइबर सहयोग गरिदिए हुनाले तमर लगै चुनाइ कि बोलाइ छ हुक्का चिलिम सुन्नाइकीलाई तमले लगै सदान कि जनी आज लगै रेडियो खोलबर बस्तिया हुनाले 8:40 सम्म सँगै बस्ला कुराडेरला गीत सुन्ला देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुन्ला रेडियो महाकालीका सँगसँगै हुक्का चिलिमलाई रेडियो युनिटी डडलधुरा नयाँ नेपाल एफएम दार्चुला रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो सुदूर सञ्चार बेलौरी बठे लगै सुन्न सकिन्छ युट्युब बठे लगै हुक्का चिलिमलाई सयौं मित्र सुन्नारे आफ्नान आज एक त सोमबार साउनको सोमबार व्रतद्या नारी हिन्दू नारीको खुबै ठुलो महत्त्व छ आजका दिनको उतिम लगे आज सोमबार लगे पढ्यो औँसीलाई पढी त सोमबारे औँसीको व्रत उपासकीलाई प्रभातै बठे आज हर मन्दिरमी खास गरी शिवजीका मन्दिरमी धुमधाम देखी थियो भिडभाड देखी थी शुभकामना छ सोमबारे औँसीको जय जय महिलानले आजको व्रत उपास रहेछ उनीहरुको मनको इच्छा पूरा हो जे लगै चिताइरहेछ जे लगै सोचिरहेछ आफ्नो परिवारको श्रीमानको छोराछोरीको सुख समृद्धिलाई जो व्रत बसिरहेछन् त्यो पूरा हो हाम्रो शुभकामना छ र एक बिन्ती लगै छ जो आज मैले देखे सायद तुमले लगै देखे होला त
कोरोना छ, एकतिर महामारी छ, दोस्रोतिर हाम्रा धर्म लगै छन्, हमारी संस्कृति छ, हमारी परम्परा छ। दुई मान्नु बराबरै हो, ठिकै हो। यतातिर महामारी बठे लगै डर मानिराख्दु हो, यतातिर आफ्नो धर्म संस्कृतिलाई लगै अँगालिराख्दु हो। तर थोक्कै सावधानी त अवश्य अपनाउनु पर्न्थ्यो। आज बिहान मन्दिरमी सावधानी नअपनाइएको देखियो। तैले के हुन्छ भने एकजना कोही सङ्क्रमित भएले सबैका घर घर त्यो सङ्क्रमण फैलिसकन्छ। तैकीलाई थोडा सचेत रहनु पर्दै थियो। आजको दिन त टलियो, मान्छेले जति लगै सावधानी अपनाइन्थ्यो त आज सकियो। आउने दिन की कुराडी जसै अब गोरा उन्ना छे, तीज उन्ना छे, त उही बेला लगै इसोई असावधानी, इसोई लापरवाही जनर दिया। आज की देखियो भने मन्दिरमी बसेको टीका लगाइदिने वाला बामन अथवा पुजारी जोलै हो, बिना मास्कको सबैलाई टीका लाउनारे देखियो। एक दोस्रो मान्छे घरबाटै आफ्ना फुलसुल लैया, अक्षताजी लगै हुन लैया, त्यो चढायो। अरे त्यो चढाएको मन्दिरबाटै तसै समाएर प्रसादका रूपमा सबै ठाउँ बाँडियो। यो हाम्रो संस्कृति हो, संस्कार हो, त्यो पक्कै निको हो, त्यही हो, खास त्यही हो। तर अहिले एकजना मान्छे सङ्क्रमित भएबाट त्यो फुल उहाँ राख्यो, अरे तैबाटै अरू ठाउँमा सङ्क्रमण फैलियो। अथवा त्यहाँ पुजारी बामनमे सङ्क्रमण भएबाट उनले टिको लाउँ, यहाँ नजिकै बसबाट टिको लाउँ, यहाँ तैबाटै सद्य सम्भावना हुनाले यही चिजमा विशेष ख्याल दिया। आजको दिन त टरियो, आउने दिन गोरा तीजका बेलामी र आउने व्रतका बेलामी यो बिन्ती छ। बाँकी आज देउडा साहित्यकार मित्रका रचना सुनाउन। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीले लेकम गाउँपालिका 2 धरमघर दार्चुला बठे एक रचना लेखिरहेछ। प्रेमराज पन्तजीका सवालको जवाफ शीर्षकमी नमस्कार छ पन्तजीलाई, साहित्यका कुरा पुगाइदिए चिलिम चढी, आज डडेलधुरा तम्बडा सिपालु रहेछौ, संस्कृतिकी बात सोधिरहेथ्या चिलिममा उति नाइ थिए थाहा त, जानेको लेखेर दिनौ यही मनका कुरा, मौका लागे देउडा खेल्ला सँगै डडेलधुरा, कसा छन् मौका पिला, छ कि नै गोरस, तमरी उन्नति होइजाऊ बरस बरस, दुनियाँ कालका नाउँमा भया कि छ दर्ता, सृष्टि रची ब्रह्माजीले के भन्नु छ व्रता, कर्मको फल दिने यमराज, निको गट्टो छाने चित्रगुप्त हेरिरहने मनुष्यको बानी, रावणले राखेको धनुष जनकपुरमा जान, पूजा गद्य जनक राजा तयको गरिमा न, सीताले उठायो धनु कोठा लिप्द्या बेला, जनकजीले शर्त राख्यो जो छन् वीर चेला, शिवधनुषलाई उठाइ बरी तान्दो चढाइसक्या, उसैका दिने हुँ सीता चिठी पठाइसक्या, कहिले वरदान माग्यो दशरथ राजा खाई, 14 वर्ष वनवास भेजा तमरा रामलाई, भरतलाई राजगद्य दिय दोस्रो वरदान, नैदियामा गरिहाल्लौ मोइता 20 पान, भूभार हद्या काम थियो जानै थियो जङ्गल, पञ्चवटी बसिरहेथ्या भयो अमङ्गल, राम लक्ष्मण सीता थिया सुर्पणखा पुजी, लक्ष्मणले नाकान काट्यो तोदा होइ गए बुझी, जोगी भेष रावण आयो सीताजी हद्दाकी, कालरूपी सीता जन्मी रावण माद्दाकी, सीता जन्मी धरती बठाई सुन्दर रूप के खाने, बुवा जनक इजापन हुन सुनैना राने, रावण की पोलो खोल्या विभीषण भाइ हो, रामजीको भक्त उथ्यो ऊ अपराधी नै हो, बालीकोलाई बध भयो कर्म गट्टा गर्यो, जानी जानी तैबिरले बहुरा निलाई हर्यो, रामा बतार तिरे तामा पापीको नाश गर्यो, सज्जन की रक्षा गरी दुःख ताप हर्यो, समयका पाउबन्दीले उत्तर लेख्या छोटो, फलाइदेऊन जगतका मालिक सबको रोटो भोटो, ल्याउनै रया चिलिममा सवाल तारा तारा, गिद्ध भन्ने गिद्ध सुन्ने सबलाई नमस्कार, गिद्ध भन्ने गिद्ध सुन्ने सबलाई नमस्कार। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीको रचना थियो। लेकम गाउँपालिका 2 धरमघर दार्चुला बठे लेखिरहेको थियो। प्रेमराज पन्तजीका सवालको जवाफ शीर्षकमी बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीलाई।
वरिष्ठ देउडा साहित्यकार जानकी बस्ती पन्तजीको एक रचना छ। अझै मेरो गाउँपालिका छ नेउली अच्याल बसाहन घर, सुर्नाया गाउँपालिका छ खटाली बैतडीको जरमथलो। भिना तमलाई धन्यवाद सम्मानका साथ शीर्षकमी दीपकराज बडु भिनालाई रविबार भन्बर लेखिरहेछ। ढोक्दिया चिलिम कि कोला भिना जिउका साइन, सम्झे कि छु भिना तमलाई मै बिसर्या होइन। पुगी जाऊ रैबार्या पोको भिना जिउका दैला, जवाफ पठाया तमले धन्यवाद छ पहिला। धरतीमा सङ्कट आयो भिना ऐल साल, निका छन् बा मौका पिला कि छन् हाल चाल। लाइके तो कसो छ भिना तम्रा रैथा नगो, आज भोल कसो छ महल दुर्गा स्थानको। भौतै दिन ब्या भिना तमले बाडुले लायाको, तमरो रैबार मैले चिलिममा पायाको। कभै मेरा फुर्सद नै रोपाई कि आपत, आइ गया नेउली कि दुत्या छ तमलाई स्वागत। चिलिम चढे गीत गाउँछे 8-5 चक्की रात, पठाइरहेथे मैले लगाई संस्कृति की बात। मेलौली भगवती माता सुदुरै के सान, सबाल पढेका रहेछन् बिना तम्रा कान। संस्कृति लोप हुने बेला ज्ञान गुण बाँड्न कि, भगवती माताका बारे दुई कुरा जान्न कि। जानियो माताका बारे तमरा सातले, सजाइदिया तमले लगाई ज्ञान कि बातले। आफू थाई भएको ज्ञान औरलाई बाँड्नु हो, आफ्नी संस्कृति प्यारी सबैले मान्नु हो। दुनियाँमा सबै निकी संस्कृति हामरी, जान्ने अवसर पाया मैले ऋण छु तम्रे। तम जसा हौसिया भया कि हुन्थ्यो अभाव, फर्काउलो सकेले कभै मैले गए जवाफ। बगिरे ज्ञान कि गङ्गा सुदूरका किल्लामा, तम जसा रहडी र्यान बैतडी जिल्लामा। धन्य हो सत्य कि माटी धन्य सुदूर थली, आउने रौलो चिल्ली ममाई भेट हुने र ले। बैतडी देवकी भूमि भगवतीको बास, जोगाई राख्या संस्कृतिलाई तम रोएछ आशा। पोख्दाइर्या ज्ञान कि बात हौसियाका साथ, मैसी र मैल गयाउलो मेलौले कि जात। बताइदिया तमले मलाई नजाने कि बात, धन्यवाद छ भिना तमलाई सम्मानका साथ। धन्यवाद छ भिना तमलाई सम्मानका साथ। वरिष्ठ देउडा साहित्यकार जानकी बस्ती पन्तजीको रचना त्यो सुर्नाया गाउँपालिका छ खटाली बैतडीको जरमथलो। अझै मेरो गाउँपालिका छ नेउली डडलदुरा बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जानकी बस्ती पन्तजीलाई। यो रचना कोसेली हुक्का चिलिमलाई पठाएबर सहयोग गरिदिए आफ्नाले। यही पालि तीजलाई झट्टै रहेछ भदौ 5 गते 9-10 गते मणि गोरा। औ वर्षा जसो धुमधाम नभएलाई घरै बसबललाई व्रत रे पूज्य काम त हुने हो। तबै तीज गोरा किलाई पछा दोकानमी बर्ती भिडभाड जनहौ भणबर न्यू भुवनेश्वरीमी साडी धोती कुर्ता सुरुवाल सब मगाइरहेछ। जज्या जैकी फुर्सद हुन्छ समयमी गयो आफ्नो सामान किन्ल्यो। पछा भिडभाडमी सामान किन्नु खतरा लगाइ भयो, सामान खोज्या झोलगै मिल्दैन। गयो हेर्यो मन पडे किन्नु नपडे रन दियो। न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर। यो व्यापारिक बडाउलो थियो। धर्मेन्द्र मल्लजीको एक रचना छ अझै मेरो गाउँपालिका छ राजुल कमलपुर डडेलधुरा बठे लेखिरहेछ प्रेम पन्तजीका सवालको जवाफ शीर्षकमा। चम्किरे सुदूर मेरी चम्किरहे हुक्का, धन्यका सिपालु गुरु धन्य तम्रा टोक्का। गोठा गोरस दिने छ कि गात कुशल छ कि, जानेको प्रेम गुरु मलाई दिनौ लेखी। विष्णु हुन् जगत गुरु उनै सृष्टिकर्ता, यिनराई नाउँमा छ गुरु यो दुनियाँ दर्ता। यिनै दिन हाँसो खुसी कर्म अनुसारले, यिनै थाई हे प्रभु भन्नु दुनियाँ संसारले। विष्णुका अवतार हुन भगवान राम पनि, इतिहासमा अमर छन् उनरा काम पनि। सुने कि कहानी गुरु नै मैले देखेको, पवित्र घर हो भनी शिव धनुष राखेको। बहुतै ठुलो शिव धनुष जनकका घरमा तै धनुष राखेको रहेछ
सीताका भरमा जो होलो धरतीमा वीर धनुषा उठाउने जनकले शर्त राख्यो उही मेरो ज्वाइँ हो न्या। यो कुरा फैलियो जब संसारभरिमा हजारौं मान्छेकी भिड जनकका घरमा। सकेसम्म सीताजीलाई आफै बनाउन पालो पालो सबै लाग्या धनुष उठाउन। ठुला ठुला महामन्त्री कसैले छाडेन धनुषमा शिवकी शक्ति कसैले जानेन। कसैले सकेन जब रामजीले उठायो धन्य हो रामजीकी लीला संसारै रमायो। केही फाइदा हुनैन गुरु पछाकी फामले धर्मको इतिहास रच्यो भगवान रामले। रामायण ज्ञानको खानी पानीको मूल भयो रामको वनवास हुनु इजुको भूल भयो। रामलाई वनवास पठाई सबै थोक भुल्याउने इसोई त्यो इजुको वरदान रामलाई डुलाउने। दुख पाउन लेखेको रहेछ रावणका भाग वनवासमा लक्ष्मणले काट्यो सुर्पङ्खाको नाग। सौतेनी इजुका लाग्दा रामको वनवास आफनी गराइले भयो रावणको नाश। बहिनीको नाक काट्यो भणी रावण त्यहाँ रिसामा तबै त कुटीमा आयो जोगीका भेषमा। ब्रह्मा अस्त्र विष्णु अस्त्र रामका हातमा सीतारे लक्ष्मण थिया रामका साथमा। कलीमा अजकाली होली गीताले भणन्छ उसैको सोचेको होलो जो धर्म मानन्छ। असत्य अधर्म सबै पापको भारी हो सीता हो जनककी चेली नेपाली नारी हो। विभीषणले रामसित रावणको पोल खोल्यो अरुण गोभिलजीले रामजीको रोल खेल्यो। लाइहाल्यो बाडुल्या खुटको सम्झी रन्या बानी इति छ जानेको गुरु रामजीकी कहानी। जानेको इति हो मैले नजानेको भन्या सत्ययुगका सत्य कुरा आफ्ना मनमा गुड्न्या। संस्कृति भिजन्या बेला आगाकी राप दिया जानेको लेख्या हुँ मैले गल्ती भ्या माफ दिया। आउनै रौलो तेरी कोल तै हो काका साथ सुकेराई होइरया सबै निकोइ होइजाउ गात सुकेराई होइरया सबै निकोइ होइजाउ गात। धर्मेन्द्र मल्लजीको रचना अजयमेरु गाउँपालिका छ राजुल कमलपुर डडेलधुरा बठे लेखराइ थियो। बहुत बहुत धन्यवाद धर्मेन्द्र मल्लजीलाई यो रचना कोसेली पठाइबाट सहयोग गरिदिए आफ्नाले। वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरिजीले विदेशी फैसनका पछा कसैले पड्डुनाई शीर्षकमा एक रचना लेखराइ छ। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुराका मित्र। नै कोहीले सम्मान दिने नै मान्छे बड्डु नाइ विदेशी फैसनका पछा कसैले पड्डु नाइ। ऐलका लेहङ्गा भण्ना पल्लीका घाँगरो पाड्डु हो पैसाको नाश कसैकी तगारो। अर्काको देखभर सिको गद्दु होइन निको बरु तै किनिराख टन्न नुनको ढेको। हामौनले फैसन लगाए कैलाई देखाउन छ नै त काइलाई गिनिज बुकमा नाम लेखाउन छ। किआया फैसन तसा लाज ढाक्द्या बाटो नाइ नै सिउँडे सिन्दुर लाउने नै मुन्डा काटो नाइ। समाज र सभाका बीच आधा नाङ्गा आउना ऐलका परिवेशभित्र उनै चर्चा पाउना। विदेशी फैसन जसो तम्क्याकी सिक्दा छौ गलतको सिको गद्या कति दिन टिक्दा छौ। निका काम कोही सिक्दैन बाहिर न भित्रका नकल झट्टै पाडी हाल्ल्या गलत चरित्रका। तन्तसा नक्कलका पुरा मैनीको मान्या नै और सिकाउने तसो नै आफू जान्या नै। हुने काम पैतिर सिक्दा नहुने ऐतिर बुद्धि हराएका हिट्टा जैतिर तैतिर बुद्धि हराएका हिट्टा जैतिर तैतिर। विदेशी फैसनका पछा कसैले पड्डुनाई शीर्षकमा वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरिजीको रचना थियो। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे लेखराइ थियो। बहुत बहुत धन्यवाद धनीराम गिरिजीलाई यो रचनाकीलाई। सरोज भट्टजीले मतारी भूमि तिताबै शीर्षकमा लेखराइ छ एक रचना मेलौली नगरपालिका तिताबै बैतडी बठे। पड्डी ढोग दिया दाजु
सत्सु कमा छौ कि मैले लै त गीत पठाया हुक्का चिली मौकी वनजङ्गल छ चारैतिर स्वच्छ हावा पानी लड्याली तिताबै मेरी ढोग्या स्वर्गै मान्ने रङ्गिली सोराड मेरी हाँस्ने खेल्ने चौरा मुहौसिया बाँचिरह्यौँ मेरी जन्मे ठौरा बसेका 10 पल्या मिली सान हाम्री उची भई खाने पानी बन्न लाछ रोड भण्या पुजी गए ताल बाँस बज्या नले ठौरा कमाइए कि माल छाडी फिर्ता आउना कसै समय कि घोगा मास भट्ट सोट्टा उब्जनीको थलो गाउँमा एकता गरौँ झिक्नेको होइजालो फरिजाइका जसो पानी खेती कुर्मुलको देवभूमि तिताबै मेरी आशा इष्टकुलको दाइन भे गाडाका शिला उदयदेव केदार गाउँमा सुख शान्ति दिए हटाए अत्याचार सुन्तला मौसमी हुना अठन निरे चुक आरुरे घङ्गारु सोची रसाई जान्छ मुख बज्यानका भैसा हुन्थ्या उही ताल उही बाँस अन्नरे शीतन हुन्थ्यो जिन्दगीको आशा गोरा फागु श्रीपञ्चमी दुत्या दशैँ मागी काजा बाह्र कति कति मेरा गाउँका लागि छलिया नाच दाइन दमाउ पछ्याण हमारी संस्कृतिलाई बचाइराखौँ जसरी तसरी निका संस्कार बचाइराख्दु गट्टा उजाड्डु हो माटी त मतारी हुन्छे छ्याट्टै नै छाड्डु हो माटी त मतारी हुन्छे छ्याट्टै नै छाड्डु हो सरोज भट्टजीको रचना मतारी भूमि तिताबै शीर्षकमा लेखिरहेको थियो मेलौली नगरपालिका तिताबै बैतडीका मित्र बहुत बहुत धन्यवाद सरोज भट्टजीलाई यो रचना कोसेली पठाइबाट सहयोग गरिदिए आफ्नाले सिंगल बेड डबल बेड कि तन्ना बनी बनाएका पर्दा सिरानीका खोल योगा मेट डोर मेट आसन टेबल ढाक्दा टिभी ढाक्दा रुमाल आदि घर सजाउने केहीलाई सामान चाहिएले न्यू भुवनेश्वरी महेन्द्रनगरका मदन चोकलाई गयो हेर्यो मन पढे किन्यो नपढेर नि दियो यो व्यापारिक बडाउलो थियो अब आज रचना सुनाऊ नवराज भट्ट रूपालीजीको रचना छ पेसाले शिक्षण पेसा मिसन आधारभूत विद्यालय धरमपुर कञ्चनपुरमी पढाउनहन् रूपाल खेती गाउँ डडेलधुराको जरमथलो बेदकोट नगरपालिका 7 झजपुरा कञ्चनपुर च्याल माला बसाहन सजी कसरी नै शीर्षकमा एक रचना लेखिरहेछ मान्छेको अन्तोस्या मन तौल्या पसेरी नै जति भयो आजी उसै सजी कसरी नै एक देशका एक गाउँमी एक मान्छे रहन्थ्यो मैल गए भएको धनी बारम्बार भन्थ्यो तैमान्छको पन रहेछ घरमा एक चेलो धनको भण्डार कभै को भगवान देलो तैमान्छलाई कभै लगै धन पैसाइको खाँचो बोकेर लैनै थियौँ घर सुनको पायामा छो एक दिन साउनका महिना जङ्गल लजाई बस्यो भगवान कि भक्ति अद्दाई तैले घुँडा धस्यो भगवान होइबर खुसी तैलाई दियो बर सुनको महल होइयो जानै तेरा घर तैमान्छलाई घर जान्ज्या सुनको दरबार जात केलाई सुनै सुन तैका त्यो घरबार सुनै सुनकी श्री सम्पत्ति सुनैको महल रात लगै झलपट टान्त चहल पहल भात रोटो खाउँ भन्नेपन सुनैका सब हुन्या भोकले मरिन्छ भने तैका घरहरू न्या पानीकी तिस लाग्यापन लोटा भरि सुन के आयो नहुने मेसो त्यो त पस्योहरू न कपडा लाउन कि खोज्या सप्तन सुनका तैका घर दुःख पड्या तरकारी नोनका जेस मायो तै मान्छेले त्यही होइ दुनियाँ सुन दूर दूर जान पस्या केही न दिने छु न तैका सब घरका मान्छे तै धेकेर दूर तन मान्छे धेकेर त्यो त रिसले हुने चोर नाना तिना तै घरका भन्न पस्या सबै जहाँ जान्छ निसिजा मात्रै तैकी बुढी लगाए गाउँमणी तै देख्यो भन्या भित्र जान लाग्या थालामा भात रोटो राखी ठाँटले खान लाग्या काहीँ कहिले केही दियापन भात रोटो खानै हाम्ल गए छोइदेलो भणी
अडबडिया जानै जैबाट हिटेलै पन सुनै सुनको हुन्या के भयो मखीलाई भणी डाको छाडी रोन्या गोठ सुनै पाण सुनै बाहिर फेर सुनै दखा खुदो भन्न पस्या गाउँघर रकाओ नै एक दिन एक मान्छे ल्याइछ तै दिन के केला केला कोसा जहाँ गया हुन् सुनै पढ्यो फेला तै घरका भन्न पस्या यो सुन चाहिँदैन भोकले मरिन्छ अब के खानाइ पाइँदैन कहिले अर्यो भन्न पस्या तोइकीलाई बबाले क्याइ मागे ईशोबर भणी हुन लागि कपाले रात दिन रोयाको रोए जिउ सुकेर काँडो सम्पत्ति होइबर दुःख तैकी भयो घाँडो जैठौ र जाई भक्ति अर्थ्यो उइलाई गयो आजी यैसु नले मुक्यारू कोया थिन राजी भगवान नथै भन्न पस्यो म पो रानै हुनाऊ यैसु नले मुक्यारू आउँछ पुछिरो नाउ भगवान नआई भन्न पस्या अब तोय क्याद्दु हो तेरी इच्छा पूरी होइ गए लवार ज्याद्दु हो पैसाको महत्व ठुलो सुनको मान ठुलो अन्नको आहार ठुलो मान्छेको ज्यान ठुलो भया पन सुखा थिन नहुनु छनै छ मान्छेको अन्तोष्या मन रात दिन धनै छ इसोई हो मान्छेको चोला क्याद्दु हो धनले हाँसी मुख उज्यालो चानो आनन्दी मनले झोपडीको ढिँडो मिठो मह लक्की खिर है सकेले मद्दत दिनु आफने तिर है हुक्का हजारी की माला फूल की रत्ती पट्ट हात जोडी बिदा माग्दौ मरु पाली भट्ट हात जोडी बिदा माग्दौ मरु पाली भट्ट नवराज भट्ट रूपालीजीको रचना थियो झजपुरा कञ्चनपुरबाट लेखिरहेको थियो सजी कसरी नै शीर्षकमी बहुत बहुत धन्यवाद नवराज भट्ट रूपालीजीलाई यो रचना कोसेली पठाएबाट सहयोग गरिदिया हुनाले डम्बरी भट्टजीको एक रचना लगाई यसै तारा तारा सुनाइहालौँ अझै मेरो गाउँपालिका पाली डडलदुराको जरमथलो चिपुर केलाडी माइत अचाल दैजी कञ्चनपुरमी बसाहान रे लेखिरहेछ हिउन गयो धुप गयो आइ गयो बरीको दुःख दियो कोरोनाले जति भ्या भरीको रोग थियो बाहिरै देश भित्रियो लकडाउन बन्द भयो बाहिर फेर काहीँ लगाए जानाउन ठाउँ ठाउँ विदेशीका नाका भया खुला ठिन्कामै आगो पाडाए रोगका उड्या झुल्ला रोग्न आए नाका सबै भया भयै बन्द रोगी गति होइजाने हो ऐलसम्म मन्द रोग फैलियो ऐल सबै दुनियाँ सन्निसार उमेर भन्नु केया थिएन अपाद्रको भार सबै देशमै फिजिएका सबै देशका जनता घर परिवार काँछन् गएका सबै शोक चिन्ता भारतका नेपाल जनता नेपालका भारत भारतमै जनता थुने खराब हालत रोग्ने रोगी एकै हाली बिउ जारी दियो कोरोनाको बिउ फैलाउने कएको चाला थियो दुई देशकी सहमति भई नेपाली थुन्दियो नाका बन्द बौडरका कोरोना हुन्दियो नैखा नाकी समयमै नै मच्छर झुल मद्दा दुखाइ बाँच्चा दुखाइ हाल्लो काइने फाल नेपाली भरि नेपाल आया सबै नाका खोले पछा कस्या खसरी भई पहिले मिस्ने बोले जै बेला सुरु त्यो रोग नाका खोल्दिएले ऐल इसे क्याइ हुने हो साँची बोल्दिएले खाना हुन आफ्ना गाउँमै जिजसो उमाले बस्सा हुन जिजस्यालाई जीवन सम्हाले राहत बाँड्ने अर्थ पर्थ केही लगाइ भएन उज्या बाँड्यो राहतलाई जन्ज्या रोग थिएन काम न लाग्दा खराब भया सस्तो भयो बेसा चलिपुगेकी जाँलाई मोजा गरिब जसा तसा 2 महिनामै होइ गयो सरकारलाई रितो गरिब पाल्लो देश भित्री उडे गयो सातो साँच्चीको बेसार हाल्या सुधरी जालो देश पुइ कसरी लाग्ग लिब गरिबलाई ठेस जैका घर गेडी मिल्छ भित्र बसी खान्ना दिनका दिन काम गरी खान्या बिचारा कहाँ जान्ना
भोग्द्याका दुखी घर बिलाउनका खाता दिउँसो घाम झल्किरहेछ हिया मैछ रात दिउँसो घाम झल्किरहेछ हिया मैछ रात। डम्बरी भट्टजीको रचना थियो, दैजी कञ्चनपुर बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद डम्बरी भट्टजी लगायत आजको कार्यक्रम किलाइ बने आफ्नो साहित्यिक रचना कोसेली पठाए सहयोग गर्दै सबै देउडा साहित्यकार मित्रलाई तमलाई लगे धन्यवाद छ। हुक्का चिलिमका सँगै बसपर सुनी साथ दिया हुनाले बहुत बहुत धन्यवाद छ। महामारी छ विश्व संसारमै, हाम्रा देशमै मात्रै होइन सारा संसारमै महामारी छ। महामारीका बेलामै आफ्नो जीव ज्यान जोगाउनु सबै ठुलो हाम्रो काम हुन्छ। बजार बठे किनमेल अरिल्याएका साग तरकारी फलफुल केहीले चिज घर ल्याए पछाडि सिधै जन पकाया, कम्तीमा लगे आधा घन्टा नुन पानीमा हालबर भिजाइराख्या, ऊ पछाडि मात्रै धोइ पखालबर फलफुल अथवा साग तरकारी जो बजारै किन ल्याएको आफ्ना घरैको भएल त त्यो कुराडी केही भए आफ्ना घरको चिज उसरी लगे आफ्नो घरैको चिजलाई लगे तसरी पखाल्यो सापर्यो भने पछाडि और अन्य रोग कीटाणु लगे मध्यान रे कोरोना बठे लगे बच्च सकिन्छ। आफ्नो स्वास्थ्यको ख्याल राख्या, सुरक्षित रह्या, सावधानी अपनाया। बोला 8-5 पहिली रेडियो खोली बस्तिया। नमस्कार।